यो ढल्निका सुनेनाला उदयपुरको कटारी नगरपालिका वडा नम्बर 3 मा रहेको कटारीकै बस पार्कसँगै जोडिएको पश्चिमतर्फ जोडिएको छ। सामान्यतया तपाईँले देख्नुभएको नालाको पर्खाल दुईवटा हुन्छ, तर यसमा तिनवटा देख्नुभयो। दुईवटा नाला भनौँ भने एउटा नालाको एउटा पर्खाल खोइ। नगरपालिकाले नगरको सबै योजनामा दक्ष प्राविधिक इन्जिनियरको जाँच पासबाट विकास निर्माण गर्ने गर्छ, तर यो कतै पनि नदेखिने खालको नाला देखेर बस पार्क हुँदै आउजाउ गर्नेहरू पनि आश्चर्यमा पर्ने गरेका छन्। उचित ढल व्यवस्थापन नहुँदा कटारी बजारमा वर्षा हुनु बित्तिकै सडकबाट फोहोर बगेर हैरान हुनुपर्छ। बनेका ढल भने बजेट सिद्ध्याउन मनपरि भएको हो कि भन्ने यो ढलबाट पनि आशंका गर्न सकिन्छ। चालु आर्थिक वर्षमा समेत कटारी नगरपालिका वडा नम्बर 3 अन्तर्गत क्रमागतमा कटारी बजार नाला सरसफाइमा 2 लाखको बजेट छुट्याइएको थियो। त्यसै गरी बस पार्क व्यवस्थापनमा पनि लाखौँको बजेट नगरपालिकाले छुट्याउँदै आएको छ। यो कतै नभएको नयाँ किसिमको ढल निर्माणले न उचित निकास गरेको देखिन्छ। ढल वरपरको फोहोरको अवस्था त देखिहाल्नुभयो। यसरी ढलनाला निर्माण हुँदा पनि सबै निकाय चुप हुनुमा मिले महत्त्व र कमिसनको खेल भएको हुन सक्ने पनि आशंका गर्न सकिन्छ। यो नयाँ खालको ढल निर्माणको योजना बनाउने इन्जिनियर बजेट दिने निकायलाई तपाईँ के भन्नुहुन्छ कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी यस्तो खालको ढल कटारीमा छ भनेर विश्वभर देखाउन सेयर पनि गर्न सक्नुहुनेछ।